ल प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि अति नै प्रेमी जय मसीह। प्रभुलाई अत्यन्तै अत्यन्तै धेरै धन्यवाद होस्। हामीलाई परमेश्वरले यो अनुग्रह दिनुभएको छ। हामी थोरै समय परमेश्वरको वचन बाइबलबाट हामी केही परमेश्वरको वचनलाई हामी अध्ययन गर्नेछौँ। यसै त कृपया तपाईँहरूले मसँग खोल्ने। हामीले बिता समयमा पनि पढेका हौँ। पहिलो थिस्सलोनिकीको किताब 1 अध्यायको हामी पढ्ने रहेछौँ। 7 पदलाई हामी पढ्नेछौँ। पहिलो थिस्सलोनिकीको किताब 1 अध्यायको हाम्रो भाइले पढिदिनुहुन्छ 7 पदलाई। कृपया भाइ पढिदिने। यहाँसम्म कि तिमीहरू मेसोडोनिया र अखैयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ। आमीन। हामी वचनको लागि प्रार्थना गर्नेछौँ। बिता समय हजुरहरूसित म जोडिँदा हुँदी एउटा विषयमा हामीले अध्ययन गरिराखेका थियौँ। अनि त्यो विषय चाहिँ के छ भन्दा हुँदी चाहिँ परमेश्वरको एउटा हृदयको चाहना हो कि तपाईँ र मेरो मण्डली चाहिँ एउटा नमुनाको मण्डली बनेको। परमेश्वरको हृदयको लालसा छ तपाईँ र मेरो घर चाहिँ एउटा नमुनाको घर बनेको। यस समय पनि यद्यपि सारा संसारमा एक प्रकारको अशान्तिको माहौल छ, सबै मान्छेहरूको आशाहरू हराइराखेको अवस्थामा छ, सबै मान्छेहरूले आफ्नो जिन्दगीको थुप्रै बुनेको सपनाहरू चकनाचुर भएको यस्तै अवस्थामा पनि तपाईँ र मेरो मण्डली चाहिँ, तपाईँ र मेरो घर चाहिँ एउटा नमुनाको घर, एउटा नमुनाको मण्डली भएको परमेश्वरले चाहना गर्नुहुन्छ भन्ने सम्बन्धमा बिता समय नै तपाईँ र मैले हेरिसकेका छौँ। विशेष गरिकन यही यो थिस्सलोनिकाको मण्डली एउटा यस्तो खालको मण्डली रहेछ कि यहाँ भनिराखेको छ तिमीहरू चाहिँ अखैयामा र मकदुनियामा भएका विश्वासीहरूको लागि तिमीहरू चाहिँ नमुना बन्यौ। र परमेश्वरको हृदयको चाहना छ कि तपाईँ र मेरो मण्डली पनि अरू मण्डलीहरूको लागि चाहिँ एउटा नमुनाको मण्डली भएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको हृदयको चाहना छ कि तपाईँ र मेरो घर पनि अरू विश्वासी प्रभुका जनहरूको घरहरू भन्दा भिन्दै अनि एउटा सुन्दर अनि एउटा राम्रो एउटा नमुनाको घर भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र हामीले बिता समयमा हेरेको थियौँ कि नमुनाको घर बन्नका लागि चाहिँ हाम्रो घरको बुबा चाहिँ कस्तो हुनुपर्छ त्यो सम्बन्धमा तपाईँ र मैले अघिबाटै अध्ययन गरिसकेका छौँ। दोस्रो, एउटा नमुनाको परिवार एउटा घर बन्नका लागि चाहिँ घरको आमा चाहिँ कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा तपाईँ र मैले हेरिसकेका छौँ र यो कुरोलाई म दोहोऱ्याउने छैन। तर आज चाहिँ एउटा नमुनाको परिवार बन्नका लागि बिता समय मैले छोडेको पाठ थिएँ, त्यो चाहिँ एउटा घरको छोरा कस्तो हुनुपर्छ। हामी छोराको विषयमा हामी हेर्नेछौँ, कारण थुप्रै छोराहरू तपाईँहरू सेवामा बसेका कुराहरू मैले देखेको छु भने तपाईँहरूले यो फेसबुकद्वारा पनि तपाईँले सुनिरहनु भएको छ। पहिलो कुरा हामी हेर्छौँ। दोस्रो, तपाईँ र मेरो घर अनि परिवार नमुनाको परिवार अनि घर बन्नका लागि चाहिँ घरको छोरी कस्तो हुनुपर्छ, हामी यो पनि कुरा आज हामी हेर्नेछौँ छोटकारीमा। अनि हामी यो पनि कुरा हामी हेर्नेछौँ एउटा परिवार एउटा घर नमुनाको घर हुनका लागि चाहिँ घरको बुहारी पनि कस्तो हुनुपर्छ, यो पनि कुरा हामी हेर्नेछौँ छोटकारीमा। अनि चौथो र अन्तिम कुरा हामी हेरौँ कि एउटा सासू पनि कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा हामी हेर्छौँ। कारण यी दिनहरूमा धेरैभन्दा धेरै घर अनि परिवारमा भित्री एक प्रकारको अशान्तिको माहौल, एक प्रकारको लडाई, एक प्रकारको झगडा, एक प्रकारको अमेल, एक प्रकारको एकदमै तितो कुराहरू पाइराखेको छ, जसले गर्दाहुँदी हाम्रो घर हाम्रो परिवार एउटा नमुनाको परिवार बन्न सकिराखेको छैन। जबसम्म हाम्रो घर एउटा नमुनाको घर बन्न सक्दैन, जबसम्म तपाईँ र मेरो घर एउटा नमुनाको घर बनिँदैन, तबसम्म तपाईँ र मेरो मण्डली कहिले पनि नमुनाको मण्डली बन्न सक्दैन। तपाईँ र मेरो मण्डली नमुनाको मण्डली बन्नु हो भने, तपाईँ र मेरो घर एउटा नमुनाको घर बन्नु हो भने चाहिँ सबैभन्दा पहिलो अनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा हुँदी चाहिँ तपाईँ र मेरो घर चाहिँ ठिक हुनुपर्छ, तपाईँ र मेरो घर चाहिँ नमुनाको हुनुपर्छ। र अब हामी हेर्नेछौँ तपाईँ र म अथवा एउटा घर नमुनाको घर हुनका लागि चाहिँ हामी घरको छोराहरू चाहिँ को जस्तो हुनुपर्छ अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ
तपाईँ र मेरो घर अथवा तपाईँ र म अथवा हामी छोराहरू चाहिँ सामुएल जस्तो हुनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। कि तपाईँ र मैले मेरो आफ्नो घरलाई नमुनाको घर बनाउनका लागि हामी छोराहरू चाहिँ सामुएल जस्तो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। त सामुएल चाहिँ कस्तो थिए त? सामुएलको सम्बन्धमा हामी 3वटा कुरालाई हामी हेर्नेछौँ। उनी चाहिँ कस्तो थिए? परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ सामुएल चाहिँ कस्तो खालको छोरा रहेछ, जसले गर्दाहुँदी उसको परिवार उसको घरलाई पनि एउटा नमुनाको घर बनाउन ऊ सफल भए। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ पहिलो सामुएलको किताब 1 अध्यायको 24 पद अनुसार चाहिँ सामुएल चाहिँ कस्तो रहेछ भन्दाहुँदी आमाले र बुबाले बसाएको ठाउँमा चुपचाप बस्ने, यो चाहिँ पहिलो स्वभाव रहेछ। र तपाईँ र मेरो घर परिवार नमुनाको घर हुनुको लागि चाहिँ तपाईँ र म पनि सामुएल जस्तो आफ्नो आमा र बुबाले राखेको जग्गामा चुपचाप बस्ने हुनुपर्छ। कृपया पढिदिनुहोस् त भाइ। अनि जब उनले उसलाई दूध छुडाइन् तब उनले उसलाई साथमा साथमा माथि सिलोमा परमप्रभुको भवनमा लगिन्। परमप्रभुको भवनमा लगे। 3टा बहर, एक एपा पिठो र एक मशक दाग मध्यको साथमा बालक सानै थियो। हेर्नुहोस् त कस्तो दामी, कति दामी उसको एउटा स्वभाव हामी देख्छौँ कि उसको पहिलो चरित्र, उसको पहिलो क्यारेक्टर हामी बन्न सक्छौँ, स्वभाव हामी बन्न सक्छौँ। बुबा र आमाले जुन जग्गामा राखेको छ त्यो जग्गामा चुपचाप बस्ने। यहाँ लेखिराखेको छ त्यो बालक सानै थियो। दूध छुटाउने बित्तिकै ऊ आमा रहित हुन परिराखेको छ। यो जग्गामा दूध छुटाउन समयमा नै उस बाबा रहित भएको कुरा हामी देख्छौँ, ऊ घर रहित भएको कुरा हामी देख्छौँ। र त्यो सानो बालकलाई आफ्नो आमाले चुम्बन गरिकन हामी भन्न सक्छौँ, त्यो बालकलाई आफ्नो आमाले छातीमा एकचोटि राखिकन सानै उमेरमा परमेश्वरको घरमा पुर्याइदिन्छ। सानै उमेरमा परमेश्वरको घरमा उसलाई पुर्याइदिन्छ र भन्छ छोरा तिमी अब यो जग्गामा बस्नुपर्छ, मैले तिमीलाई यस जग्गामा दिन्छु भनिकन मैले प्रतिज्ञा गरेको हो र तिमी यस जग्गामा बस्नुपर्छ भनिकन आफ्ना छोरालाई सानै उमेरमा परमेश्वरको घरमा राखेको कुरा हामी देख्छौँ। कुनै आवाज छैन सामुएलको, कुनै आन्दोलन उसले गरेको छैन। कस्तो जग्गामा राख्नु भएको आमा, म सानै बालक छु, आज मलाई आमाको आवश्यकता छ, मलाई बाउको आवश्यकता छ। उसले यस जग्गामा भनेको छैन, चुपचाप उनी त्यस जग्गामा बसेको कुरा हामी देख्छौँ। आज परमेश्वरले, आज हाम्रो आमा र बुबाले यही छोरा खोजिराखेको छ, यही छोराहरू खोजिराखेको छ। छोरा भन्ने कुरो त आज वृद्धकालको लाठी हो भनिकन वृद्ध बुबा आमा बाउले भन्नुहुन्छ। हामी छोरा भन्ने कुरो चाहिँ घरको एउटा बल हो भनिकन आज भन्दछ कि तपाईँ र म घरको बल, वृद्धकालको आमा र बुबाको सहारा, एकदमै एकमात्र लाठी के परमेश्वरले चाहे अनुसार, आफ्नो बुबाले चाहे अनुसार तपाईँ र म हामी के पिता र बुबाले चाहेको जग्गामा, आमाले चाहेको जग्गामा तपाईँ र म बसेका छौँ। हाम्रो आमा र बुबाको हृदयको चाहना हो कि तपाईँ र मलाई परमेश्वरले आफ्नो परमेश्वरको घरमा पाइने परमेश्वरले चाहना गर्नुहुन्छ। आमा र बुबाले चाहना गर्नुहुन्छ, परमेश्वरको घरमा बसेको आज आमा र बुबाले चाहना गर्नुहुन्छ कि तपाईँहरू साँच्चै परमेश्वरको घरमा हुनुहुन्छ। परमेश्वरको घरसँगको सम्बन्ध तपाईँले के राख्नु भएको छ? परमेश्वरको वचनमा हामी देख्छौँ सामुएल जसले आमा र बुबाले राखेको जग्गामा चुपचाप बसेको खण्डमा उसको भविष्य उज्जवल भएको कुरा हामी पाउँछौँ परमेश्वरको वचनमा। ऊ पछिबाट गएर ठुलो मान्छे भएको हामी पाउँछौँ। आज तपाईँ र म एउटा सुन्दर भविष्यको खोजीमा छौँ, सुन्दर भविष्य निर्माण गर्न तपाईँ र मैले चाहिराखेका छौँ। तर तपाईँ र मेरो सुन्दर भविष्य हुनु हो भने, तपाईँ र मेरो घर नमुनाको घर हुनु भने, तपाईँ र मेरो उज्जवल भविष्य हुनु हो भने चाहिँ आमा र बुबाले देखाएको जग्गामा तपाईँ र म पाइनुपर्छ। आमा र बुबाले राखेको जग्गामा जो हामी क्रिस्चियनहरू हामी छौँ, हाम्रो आमा र बुबाले तपाईँ र मलाई कहाँ चाहिँ भेटाएको परमेश्वरले चाहना गर्नुहुन्छ अरे भन्दाहुँदी परमेश्वरको घरमा। हामी हेर्छौँ 3वटा कुरा कि परमेश्वरको वचनमा हामी पाउँछौँ जब पनि सामुएललाई आमाले राखेको जग्गामा उनी त्यस जग्गामा चुपचाप बसे। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ उनको भविष्य उज्जवल भएको, ऊ चाहिँ 3 प्रकारको मान्छे भएको कुरा हामी पाउँछौँ। सबैभन्दा पहिलो जुन जग्गामा उसका आमा र बुबाले उसलाई राखेका थिए त्यो जग्गामा चुपचाप बस्दा हुँदै चाहिँ ठुलो भएर परमेश्वरको सेवक बन्दै गएको हामी देख्छौँ। पढ्नुहोस् भाइ, पहिलो सामुएलको किताब 2 अध्यायको 11 पदमा ऊ सानैदेखि नै परमेश्वरको सेवक बने भनिकन लेखिएको छ। कृपया पढिदिनुहोस् त भाइ।
तब एल्काना रामामा तब एल्काना रामामा आफ्नो घरमा गए घरमा गए अनि यस बालकले चाहिँ यस बालकले चाहिँ पुजारी एलीको सामु पुजारी एलीको सामु परमप्रभुको सेवा गर्थ्यो। कस्तो दामी कुरो, सानैदेखि परमेश्वरको सेवा भएको कुरा हामी देख्छौँ। मलाई धेरै आमा बुबाले भन्ने गर्छ, हिजोको दिन अस्तिको दिन एकजना आन्टीले प्रार्थना गरिरहनु भएको थियो, मेरो छोरा मेरो छोरीले थुप्रै कमाएर मलाई भरिपूर्ण देओस् भन्ने म चाहदिनँ प्रभु, मेरो नानीले परमेश्वरको सेवा गरोस्, म यही कुरो चाहन्छु भनिकन गवाईहरू दिइरहेको कुरा हामी पाउँछौँ। र हाम्रो हृदयमा हाम्रो आमा र बुबाको हृदयको यो चाहना हो कि तपाईँ र म सेवक बनेको, परमेश्वरको सेवक बनेको परमेश्वरले चाहना गर्नुहुन्छ। त के आज तपाईँ र म परमेश्वरको सेवक बनेका छौँ? आज यो दिनहरूमा आमा बाउको सपना चकनाचुर पारेको छ छोराछोरीहरूले, आमा बाउको सपनाहरूलाई थल्लिङ्गै पारेको छ। आमा बाउको चाहना थियो मेरो छोरा सप्रेको, मेरो छोरी राम्रो भएको, तर यी दिनहरूमा परमेश्वरको सेवक हुन पर्नेमा एउटा अति दुष्ट मान्छे भएर निस्किराखेको छ, जसले गर्दाहुँदी मेरो छोरा बनिकन चिनाउनका निम्ति आमा र बुबालाई गाह्रो परेको छ। पहिलो उनी परमेश्वरको सेवक बनेको कुरा हामी देख्छौँ। आमाले बसाएको जग्गामा, बुबाले बसाएको जग्गामा उनी बसेको खण्डमा परमेश्वरको सेवक बने। दोस्रो चाहिँ को बने अरे भन्दा हुँदी चाहिँ भविष्य वक्ता बने भनिकन यही पहिलो सामुएलको किताब 3 अध्यायको सायद 20 पदमा लेखिएको छ। पढिदिनुहोस् भाइ, पहिलो सामुएलको किताब 3 अध्यायको 20 पदमा पढिदिनुहोस्। अनि दानदेखि बेरसेबासम्मको बाफरे, दानदेखि लिएर बेरसेबासम्मको सारा इजरायलले समुएल परमप्रभुको भविष्यवक्ताको रूपमा स्थापित भएका छन् भनी जाने। इस्टाब्लिस भयो भनिकन यस जग्गामा लेखिएको छ। एउटा भविष्यवक्ता बनेको कुरा हामी देख्छौँ। हेर्नुहोस् यो कति सुन्दर भविष्य हो। सानै उमेरमा परमेश्वर घरमा राखिदिए, चुपचाप बसी मेरो आमाले राखेको जग्गा हो, मेरो आमाले देखाएको परमेश्वरको घर हो, यो परमेश्वर घरलाई म कहिले छोड्दिनँ, यसमा म बसी नै बस्नेछु, जसले गर्दाहुँदी ठुलो भएर उनी भविष्य वक्ता भएको कुरा हामी देख्छौँ। तेस्रो कुरा। अनि दोस्रो कुरो, तेस्रो चाहिँ उनी के बन्यो अरे भन्दा हुँदी चाहिँ जज बन्यो भनिकन परमेश्वरको न्यायकर्ता बन्यो भनिकन यही पहिलो सामुएलको किताब 7 अध्यायको 15 पदमा लेखिएको छ। कृपया पढिदिनुहोस् भाइ, पहिलो सामुएलको किताब 7 अध्यायको 15 पदलाई। अनि सामुएलले आफ्नो जीवनभरि नै इजरायलको न्याय गरे। हेर्नुहोस्, उनी न्यायकर्ता बने, उनी परमेश्वरको सेवक बने, उनी भविष्य वक्ता बने। कसरी उनी यस्तो बन्यो? उसले ठुलो कामहरू गरेको छैन, स्कुलको ढोका उसले देखेको रहेन रहेछ, उनले कहिले स्कुल पनि उनी जान पाएन, कहिले पनि उनी एकदमै आज ठुल्ठुलो युनिभर्सिटीहरूमा जान परेन। मात्र यति, आफ्नो आमा र बुबाले राखेको जग्गामा चुपचाप बसेको खण्डमा उनी यति महान मान्छे भएर निस्किएको कुरा हामी देख्छौँ। घर, तपाईँ र मेरो घर नमुना हुनका लागि हामी सामुएल जस्तो आमा र बुबाले राखेको जग्गामा बस्ने हुनुपर्छ। पहिलो सामुएलको क्यारेक्टर चाहिँ। दोस्रो सामुएलको स्वभाव चाहिँ कस्तो रहेछ भन्दा हुँदी खराब कुराको नक्कल नगर्ने भनिकन लेखिएको छ। यो कुरा हामी पहिलो सामुएलको किताब 2 अध्यायको 12 पदमा पढिदिनुहोस् भाइ। पहिला हामी पाउँछौँ। कृपया। एलीका छोराहरू अधम मानिसहरू थिए, उनीहरूले परमप्रभुलाई चिन्दैनथे। हेर्नुहोस् त, उनी कस्तो खालको जग्गामा बसिराखेको छ? परमेश्वरको घरमा छ, तर परमेश्वरको घरभित्र पनि एक प्रकारको नराम्रो इन्भाइरोमेन्ट, एउटा नराम्रो वातावरण हामी त्यहाँ देख्छौँ कि एलीको 2 जना छोराहरू चाहिँ अधम मानिसहरू थिए, दुष्टहरू थिए भनिकन बताउँदछ। घृणित काम गर्नेहरू थिए, चोर्ने मान्छेहरू थिए, धुत्ने मान्छेहरू थिए, त्यस जग्गामा हामी देख्छौँ। तर सामुएलले कहिले पनि त्यो दुष्ट मान्छेहरूलाई पछ्याएको कुरा हामी पाउँदैनौँ, त्यो दुष्ट मान्छेहरूलाई कपी गरेको हामी पाउँदैनौँ, उनीहरूको नक्कल गरेको कुरा हामी पाउँदैनौँ। यस्तो जवान हुने हुँदै गइराखेका थिए, अलिकति ती मान्छेहरूसँग लागिकन उसले विद्रोह गर्न पर्ने थियो, एउटै पनि गरेन। आज धेरै मण्डलीहरूमा यस्तो थुप्रै मान्छेहरू हामी पाउँछौँ, अधम मान्छेहरू हामी पाउँछौँ, आज विरोधी मान्छेहरू हामी पाउँछौँ। तपाईँ र मेरो परिवार र मण्डली नमुनाको हो भने चाहिँ तपाईँ र मैले पनि खराब कुरोको नक्कल गर्नु हुँदैन, खराब कुरोलाई तपाईँ र मैले पछ्याउनु हुँदैन, जुन कुरो चाहिँ प्रभुको दास सामुएलले गरेको कुरा हामी देख्छौँ। तर यी दिनहरूमा धेरैजना जवानहरूमा यो प्रकारको एउटा आगो सल्किएको छ कि खराब सङ्गतले असल चरित्रलाई बिगारिकन हामी सक्दो भन्दा बढी असल कुरोको अनुकरण गर्न पर्नेमा, अनुसरण गर्न पर्नेमा
खराब कुरोको अनुसरण हामी गर्छौँ, खराब कुरोको नक्कल हामी गर्छौँ कि आज परमेश्वरलाई तपाईँ र मैले मोडल बनाउन पर्नेमा, आज ठुल्ठुला प्रभुको दासहरूलाई तपाईँ र मैले आफ्नो एक्जाम्पल बनाउन पर्नेमा बब मार्लीहरूलाई एक्जाम्पल बनाइराखेका हुन्छौँ, ठुल्ठुला हिरोइनहरूलाई एक्जाम्पल बनाइराखेका हुन्छौँ। मानवको एउटै टाउकोमा दुईवटा कपाल एकदमै हुन्छ जस्तै, एउटा कोही रातो कोही सेतो यो प्रकारले लगाइराखेका हुन्छौँ कि तपाईँ र मैले यो खराब कुराको नमुनालाई पछ्याउनु हुँदैन, नत्र भने तपाईँ र मेरो घर नमुनाको घर हुन सक्दैन। सामुएल यति सेपरेसन रहेको छ, यति अलगी उनी रहेको छ कि आज कहिल्यै पनि त्यो मान्छेहरूसँग उनी लागेको कुरा हामी चुपचाप जत्तिकै दुष्ट किन नगरोस्, प्रभुलाई प्रार्थना गर्छ, प्रभुलाई सेवा गर्छ, प्रभुलाई प्रार्थना गर्छ र त्यो मान्छेहरूलाई उसले हेर्दै नहेरेको कुरा हामी देख्छौँ। परमेश्वरको हृदयको चाहना हो तपाईँ र मैले सधैँ परमेश्वरलाई हेरेको र परमेश्वरको अनुसरण गरेको, परमेश्वरका ठुला बडा दासहरूको आज जो नमुनाका प्रभुको दासहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ र मैले अनुसरण गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। विद्रोह गर्ने, झगडा गर्ने तपाईँ र म यसो छौँ भने तपाईँ र मैले खराब काम गरिराखेका छौँ, जसले गर्दाहुँदी तपाईँ र मेरो परिवार नमुनाको परिवार हुन सकिराखेको छैन। दोस्रो कुरा सामुएलको सम्बन्धमा। तेस्रो, प्रभुको दास सामुएल चाहिँ कस्तो रहेछ भन्दाहुँदी नि परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ प्रभुलाई अनि आफ्नो आमालाई चाहिँ, बुबालाई चाहिँ खुसी दिने थिए भनिकन आउनुहोस् त भाइ, पहिलो सामुएलको किताब 2 अध्यायको 26 पदमा लेखेको छ। साह्रो गजबको लाग्छ मलाई यो कुरो चाहिँ, पढिदिनुहोस् भाइ। अनि बालक सामुएल बढ्दै गए अनि परमप्रभु र मानिसहरू दुवैसित शुभेच्छाका पात्र भए। हेर्नुहोस् त, परमप्रभुको दृष्टिमा उनी बढ्दै गए अरे, मान्छे अनि परमेश्वरको लागि यो शुभेच्छाको पात्र बने भन्नुको अर्थ उसले फेभर पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। उनी चाहिँ आमा र बुबा अनि प्रभु यीशु ख्रीष्टलाई खुसी तुल्याउने मान्छे भए। तपाईँ र मेरो परिवार खुसीको परिवार हुनु, नमुनाको परिवार हुनका लागि चाहिँ तपाईँ र म, हामी घरको छोराहरू चाहिँ आमा र बुबालाई खुसी दिने हुनुपर्छ, हाम्रो दिदीहरूलाई खुसी दिने हुनुपर्छ, प्रभुको घरलाई खुसी दिने हुनुपर्छ, प्रभुलाई खुसी दिने हुनुपर्छ। तर यी दिनहरूमा आज धेरैभन्दा धेरै आमाहरू रोइराखेको छ, धेरैभन्दा धेरै बुबाहरू रोइराखेको छ। किन भन्दाहुँदी जन्माएको छोराले खुसी दिन सकिराखेको छैन, जन्माएको छोराले रुवाइराखेको छ। अस्ति एकजना दिदीले मलाई घरमा बोलायो कालिम्पोङमा र मेरो छोरालाई पर्सनल कन्ट्याक्ट गरिदिनु, उहाँलाई ग्रहण गराइदिनु भनिकन, अनि उहाँले भन्नुहुन्थ्यो यति मेरो छोरा यस्तो खालको बनेको छ, आज उसले कहिले पनि आज परमेश्वरको वचन पढ्न मान्दैन, न त ऊ कुनै सेवामा उनी जान चाहन्छ। उसले घरिघरि एउटा प्रश्न गर्छ, अरे तिमीले मलाई राम्रो प्रकारले फेसिलिटी दिन सकेन भने तिमीले मलाई किन जन्मायौ? भाइ, जब यो कुरो सुन्छु नि मेरो आँखाबाट आँसु चुन्छ। मैले भाइलाई गएर सोधेँ, भाइ तिमीले यसो कुरो गर्छौ? उसले भने हजुर दाजु म गर्छु। म यो प्रश्न गरिबस्छु मेरो आमा बुवालाई। र त्यति बेला मैले एउटा कुरा भनिराखेका थिएँ, हुनसक्छ तपाईँहरू जति पनि जवान भाइहरू यो मिडियाबाट सुनिरहनु भएको छ, भोलिको दिनमा तपाईँले सुन्नुहुन्छ, यति कुरो याद गर्नु, त्यति बेला सबैभन्दा बढी आमा रुँदा रहेछ, त्यति बेला सबैभन्दा बढी बाउ रुँदा रहेछ। तपाईँले जब यो प्रश्न गर्नुहुन्छ, तिमीहरूले मलाई राम्रो फेसिलिटी दिन सकेनौ भने किन तिमीले मलाई जन्मायौ? यो शब्द जब तपाईँ र मेरो मुखबाट निस्कन्छ, यो शब्दले चाहिँ आमा र बुबालाई खुसी होइन, दुःख दिन्छ, दुःखै शब्दले दिन्छ। यो भाइले सोध्दा रहेछ। अनि एकजना मैले आजभन्दा केही समय अघि सुनेको थिएँ, एकजना छोराले यसै भनेको थियो, अरे आमा बुबा तिमीले मलाई राम्रो फेसिलिटी दिन सकेनौ भने किन तिमीले यो घरमा तिमीले मलाई जन्मायौ? त्यति बेला त्यो बुबाले भनेको रहेछ, त्यो आमाले भनिराखेको रहेछ, छोरा यो प्रश्नको उत्तर म दिन सक्दिनँ आज। यो प्रश्नको उत्तर तिमीले त्यति बेला पाउँछौ जब तिमीले विवाह गर्छौ, जब तिमीले विवाह गरिसकेपछि तिम्रो नानी हुन्छ, जब तिम्रो नानी ठुलो हुँदै गइसकेपछि तिमीलाई यो प्रश्न गर्छ नि, तिमीले मलाई किन जन्मायौ, राम्रो फेसिलिटी दिन सकेनौ भने यो प्रश्न गर्दा हुँदै तिमीलाई थाहा हुन्छ यो प्रश्नको उत्तर तिमीले पाउँछौ। म कहिले पनि सक्दिनँ यो प्रश्नको उत्तर दिनका लागि, उसले भन्छ। यसैले के तपाईहरूले आफ्ना आमा र बुबालाई के खुसी दिइरहनु भएको छ कि कतै यही शब्द त प्रयोग गरिरहनु भएको छैन जसले गर्दाहुँदी घरमा एक प्रकारको अशान्तिको मल छ? आज तपाईँ र मेरो घर नमुनाको घर हुनका लागि चाहिँ
हामी घरको छोराहरू चाहिँ सामुएल जस्तो हुनुपर्छ र आफूले आफूलाई हेरौँ के तपाईँ र म सामुएल जस्तो छौँ आमा र बुबालाई खुसी दिने के तपाईँ र म सामुएल जस्तो छौँ कि आज खराब कुरोको नक्कल नगर्ने के तपाईँ र म सामुएल जस्तो छौँ कि तपाईँ र मलाई जुन जग्गामा आमा र बुबाले राख्नु भएको छ त्यो जग्गामा चुपचाप बस्ने यो तीनवटा क्यारेक्टरले यो तीनवटा स्वभावले तपाईँ र मेरो घरलाई नमुनाको घर बनाउन सक्दछ तपाईँ र मेरो मण्डलीलाई नमुनाको मण्डली बनाउन सक्दछ छोराको विषयमा आएर हेर्यौँ अब दोस्रो पहिलो दोस्रो तेस्रो अब चौथो छोरी चाहिँ कस्तो हुनुपर्छ एउटा घर परिवार अनि मण्डली चाहिँ राम्रो हुनका लागि छोरी चाहिँ कस्तो हुनु पर्दो रहेछ भन्दाहुँदी परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ घर परिवार मण्डली नमुनाको मण्डली हुनका लागि चाहिँ छोरी चाहिँ रेबिका जस्तो हुनुपर्छ भनिकन परमेश्वरको वचनमा लेखिएको छ अब यो रेबिका चाहिँ को थिए त अनि रेबिका चाहिँ कस्तो थिए रेबिकाको सम्बन्धमा पनि हामी तीनैवटा कुरालाई हामी हेर्नेछौँ रेबिका चाहिँ कस्तो थिए अरे भन्दाहुँदी सबैभन्दा पहिलो कुरा चाहिँ रेबिका चाहिँ आफ्नो कुवारीपनलाई आफ्नो भर्जिनिटीलाई चाहिँ जोग्याउने स्त्री थिए भनिकन यो कुरा हामी उत्पत्ति किताब 24 अध्यायको 16 पदमा लेखिएको छ कृपया पढिदिनुस् भाइ अनि ती थिटी अथवा रेबिका हेर्नुमा अति सुन्दरी थिए कन्या रहेछिन् कुनै पुरुषले तिनलाई जानेको रहेनछ तिनी इनारमा ओर्लिन् आफ्नो गाग्रो भरिन् माथि आइन् हेर्नुहोस् त यो रेबिका भन्ने स्त्री कस्तो रहेछ यो छोरी चाहिँ भन्दाहुँदी उसले कुनै पुरुषलाई देखेका छैनन् अथवा कुनै पुरुषले उसलाई देखेका छैनन् भन्ने कुराले चाहिँ उसले आफूले आफूलाई सम्हालेको आफ्नो कुवारीपनलाई जोगाइएको स्त्री रहेछ दिदीबहिनीको जीवन चाहिँ एउटा खुकुरीको धारमा हुन्छ भनिकन बताउँछ थोरै हाम्रा वृद्ध बुबाहरूले चाहिँ यो प्रकारको भनाइ गर्ने गर्छ र हाम्रो घरका छोरीहरू तपाईँहरू जो जति हुनुहुन्छ के तपाईँहरू पनि कि यो रेबिका जस्तो आफ्नो कुवारीपनलाई जोगाइराख्नु भएको छ यो चाहिँ अत्यन्तै बहुमूल्य कुरा हो तपाईँ र मैले आफ्नो जीवनमा पैसा गुमायौँ भने केही छैन त्यो हामीले कमाउन सकिहाल्छौँ भन्छ तपाईँ र मैले अलिकति अझ तपाईँ र मैले स्वास्थ्य गुमायौँ भने अलिकति नोक्सान भयो यो पनि तपाईँ र मैले रिकभर गर्न सक्छौँ भन्छ तर तपाईँ र मैले क्यारेक्टर चाहिँ गुमायो भने चाहिँ तपाईँ र मैले त्यसलाई रिकभर गर्न सक्दैनौँ यसै कारण छोरीहरूले आफ्नो जिन्दगीमा सबैभन्दा बढी आफ्नो क्यारेक्टरलाई चाहिँ जोग्याउनु पर्छ आफ्नो क्यारेक्टरमा कुनै धब्बा आउन दिनु हुँदैन र यो स्त्री चाहिँ यस्तो रहेछ कि आफ्ना इज्जतलाई जोग्याउने आफ्नो कुवारीपनलाई उसले जोगाएको कुरा हामी देख्छौँ तर बाइबलमा हामी एकजना स्त्री पाउँछौँ जसले आफ्नो जिन्दगीमा आफ्नो कुवारीपनलाई नजोगाएकोले ऊ एउटा अनुशासित स्त्री भएकोले आफ्नो घरलाई आफ्नो परिवारलाई बदनामीमा परिणत गरे आफ्नो घरलाई आफ्नो परिवारलाई सम्पूर्ण प्रकारले एउटा नमुनाको परिवार बनाउन पर्नेमा उनी असफल भएको कुरा हामी देख्छौँ त्यो स्त्रीको नाम चाहिँ हो दिना जसको सम्बन्धमा हामी उत्पत्तिको किताब 34 अध्यायमा हामी पाउँछौँ यो दिना भन्ने स्त्री चाहिँ को थिए भन्दाहुँदी याकुबका मात्र एउटै एकलौती छोरी थिए भनिकन लेखिएको छ 34 अध्यायको 1 पदलाई पढिदिनुस् भाइ अनि लियाकी छोरी दिना जसलाई याकुबका निम्ति जन्माएका थिए त्यस देशका छोरीहरूलाई भेट्न निस्केर गइन् हेर्नुहोस् त यस्तो प्रकारको कुरा लेखिएको छ कि एउटै मात्रै छोरी 10वटा पनि छैन 2वटा पनि छैन एउटै याकुबको छोरी कति मायाको पात्र उनी थिए कति प्रेमको पात्र उनी थिए एउटै छोरी तर यस जग्गामा आएर बसिराखेको छ एउटा ठाउँमा यो सेकेम भन्ने ठाउँमा उनले यस जग्गामा आफ्नो दाजुलाई पनि सोधेको छैन बाउलाई पनि सोधेको छैन आमालाई पनि सोधेको छैन त्यस देशका केटीहरूसँग भेट्न निस्के संगति गर्न निस्के भनिकन लेखिएको छ जब उनी त्यस देशका मानिसहरूसँग निस्के ऊ चाहिँ एउटा आँखाको तारो भएको कुरा हामी देख्छौँ त्यो सेकेमका राजाको छोराको आँखाको अगाडि उनी पुगेको हामी देख्छौँ जसको फलस्वरूप आज उनी चाहिँ सम्पूर्ण प्रकारले उनी अशुद्ध भएको कुरा हामी पाउँछौँ पढिदिनुहोस् दया गरिकन भाइ 3 अनि 4 पदलाई पढिदिनुहोस् त अनि उनको 2 पद पढ्नुहोस् अनि जब त्यस देशका शासक हमोरको छोरा सेकेमले तिनलाई देखे तब उनले तिनलाई लगे तिनीसित सुते हजुर र तिनीसित कुकर्म गरे हेर्नुहोस् त
एउटा स्त्री जसले कहिले पनि आज क्रिस रहितकासँग सम्बन्ध नराख्न पर्ने थियो, नगर्न पर्ने थियो, अलगिरहन पर्ने थियो, तर उसले आफ्नो कुवारीपनलाई जग्गामा नजोगाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। उनी के गर्न निस्के अरे भन्दा त्यस देशका स्त्रीहरूसँग भेट गर्न निस्के, दाजुलाई सोधेन, बाउलाई सोधेन, आमालाई सोधेन, उनी निस्के, जसले गर्दा हुँदी उसले आफ्नो जिन्दगीमा 3वटा अथवा 4वटा कुरालाई गुमाएको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो कुरा उसले आफ्नो प्युरिटीलाई, शुद्धतालाई गुमाएको कुरा हामी देख्छौँ। शुद्धता भन्ने कुरो कति इम्पोर्टेन्ट हुन्छ एकजना छोरीहरूको लागि। उसले आफ्नो जिन्दगीमा प्युरिटीलाई गुमाएको हामी देख्छौँ। दोस्रो, उसले गवाई अनि साक्षीलाई गुमाएको कुरा हामी देख्छौँ कि यहाँदेखि उपरान्त उसको विवाह भएको कुरा हामी बाइबलमा कहीँ पनि पाउँदैनौँ। कुनै स्त्रीले पनि, कुनै पुरुषले उसलाई विवाह नगरेको कुरा हामी देख्छौँ। याकुबको एउटै मात्रै छोरी जसले यति ठुलो विश्वासघात बाउसँग गरेको कुरा हामी देख्छौँ कि आज उसले आफ्नो जीवनमा आफ्नो कुवारीपनलाई बचाउन नसकेको कुरा हामी देख्छौँ भने। तेस्रो, उसले आफ्नो इज्जतलाई, एउटा याकुब महाको यति ठुलो मान्छे जसको अघि चाहिँ याकुब, अब्राहम, इसाक अनि याकुबका परमेश्वर भनिकन बताउँदछ, याकुबको छोरी आज जसले चाहिँ आफ्नो इज्जतलाई गुमाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ भने चाहिँ तेस्रो चाहिँ उसले आफ्नो शुद्धता अथवा अपवित्र भएको कुरा हामी देख्छौँ। एकजना घुम्ने स्त्रीले गर्दा हुँदी जब तपाईँ र म यस जग्गामा पढ्दै जान्छौँ, म पढाउने मेरोमा समय छैन, परमेश्वरको वचन बाइबलमा अब्राहम, माफ गर्नुहोस्, याकुब चाहिँ कस्तो भयो अरे भन्दा हुँदी उदास भयो भनिकन लेखेको छ। उसको दाजुहरू चाहिँ क्रोधित भयो भनिकन बताउँदछ। आफ्ना बुबालाई उदासमा परिणत गर्यो, आफ्ना दाजुहरूलाई क्रोधित बनायो। यसको फलस्वरूप उसको दाजुहरूले कयौं इनोसेन्ट मान्छेहरूलाई मारिदिएको कुरा हामी देख्छौँ। एकजना स्त्री, घुम्ने स्त्रीले गर्दाखेरि बाउ उदास भएको छ, घरको नमुनाहरू सब गुमेको कुरा हामी देख्छौँ भने एकजना स्त्री जसले घुम्ने स्त्री भएकोले, अनुशासित स्त्री छोरी भएको खण्डमा कयौं मान्छेको ज्यान गएको कुरा हामी देख्छौँ। धेरैजना छोरीहरूले आफ्नो जिन्दगीमा आफूलाई सम्हाल्न नसकेकोले, आफ्ना विशेष गरिकन कुमारीपनलाई जोगाउन नसकेर घुम्ने आदत लागेको खण्डमा धेरैभन्दा धेरै मान्छेको ज्यान गएको कुरा हामी देख्छौँ। दाजुहरूको इज्जत नाक काटेको कुरा हामी यस जग्गामा हामी देख्छौँ। तपाईँ र मैले आफ्नो घरलाई नमुनाको घर बनाउनका निम्ति दिन जस्तो हुनु भएन। तपाईँ र म चाहिँ रेबिका जस्तो हुनुपर्छ, जो चाहिँ आफ्नो कुमारीपनलाई जोगाउने। पहिलो। दोस्रो चाहिँ रेबिका चाहिँ कस्तो थियो अरे भन्दा हुँदी यो कुरा हामी परमेश्वरको वचन उत्पत्तिको किताब 24 अध्यायको 17 पदमा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ। ऊ चाहिँ अत्यन्तै परिश्रमी थियो भनिकन लेखेको छ। पढ्नुहोस् भाइ। अनि त्यो दास तिनलाई भेट्न दगुरियो, भन्यो म बिन्ती गर्दछु तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। तिनले भनिन् पिउनुहोस् मेरा प्रभु। अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा पनि ओरालिन् र उसलाई पिउन दिन्। अनि उसलाई पिउन दिइसकेपछि भनिन् म तपाईका ऊँटहरूका निम्ति पनि जबसम्म तिनीहरूले पिइसक्दैनन् म पानी भर्नेछु। कस्तो परिश्रमी! एउटा ऊँट थिएन, दुईटा ऊँट थिएन। परमेश्वरको वचनमा लेखेको छ 10 वटा ऊँट थियो। अनि उसले पानी चाहिँ कुवाबाट, तपाईँले कुवा देख्नु भएको छैन, मधेसमा बस्नेहरूले मान्छे यति गहिरो हुन्छ, 70 फुट 40 फुट कुवा हुन्छ। उसले त्यो अब्राहमको नोकरलाई पानी पिलाइसकेपछि 10 वटा ऊँटलाई पानी खिलाएको हामी देख्छौँ। र एउटा ऊँटले 70 लिटरसम्म पानी पिउँथ्यो भनिकन इतिहासले बताउँदछ भने 10 वटा ऊँटलाई पानी पिलाउँदाखेरि 7000 लिटर पानी पिलाएको हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ रेबिका चाहिँ कति परिश्रमी रहेछ यो नक्सा तपाईँ र मैले देख्छौँ। हाम्रो छोरीहरू पनि घरलाई नमुनाको घर, मण्डलीलाई एउटा नमुनाको मण्डली बनाउनका निम्ति हाम्रो छोरीहरू पनि, हाम्रो दिदीबहिनीहरू पनि परिश्रमी हुनुपर्छ। अल्छी हुनु हुँदैन, अल्छी मान्ने हुनु हुँदैन। बिहान आमा र बुबाको ओछ्यानमा चिया ल्याउन पर्नेमा आज तपाईँ र आमा र बुबाको ओछ्यानमा चिया ल्याउन पर्नेमा उल्टा बुबा र आमाले चिया दिने हुनु हुँदैन। यो चाहिँ ठुलो गलत हुन्छ। परिश्रमी हुनुपर्छ। यसैले परमेश्वरको वचनमा लेखेको रहेछ, परिश्रमी हातले चाहिँ
मान्छेलाई धनी बनाउँछ भनिकन बताउँछ। आउनुहोस् त भाइ, यो हितोपदेश किताब 10 अध्यायको 4 पदमा लेखिएको छ। परिश्रम गर्ने हातले चाहिँ मान्छेलाई धनी बनाउँछ भनिकन भन्छ। पढ्नुहोस् भाइ। लोसे हातले काम गर्ने मान्छे गरिब हुन्छ, तर परिश्रम गर्नेहरूको हातले धनी बनाउँछ। परिश्रम जसले गर्छ नि ऊ सम्पूर्ण कुरामा, भौतिक कुरा मात्र नभएर आत्मिक कुरामा पनि उनी चाहिँ के हुन्छ, एउटा धनी मान्छे हुन्छ। यसैले हेर्नुहोस्, यो प्र्याक्टिकल कुराहरू हो। यो फ्यामिली प्रेयर भएको खण्डमा हामी फ्यामिलीको विषयमा कुरा गरिराखेका छौँ कि छोरी चाहिँ रेबिका जस्तो परिश्रमी हुनुपर्छ। अब तेस्रो रेबिका चाहिँ कस्तो रहेछ भन्दा हुँदी 24 अध्यायको 25 पदमा लेखिएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ। तिनले अझै उसलाई भनिन्, पराल र चारो पनि हामीसँग प्रशस्त छ अङ्कल, र बास बस्नलाई पनि ठाउँ छ, पाउनै गर्ने भनिकन हामी यस जग्गामा भन्न सक्छौँ। उसले भनिराखेको छ, प्रभुको दास अङ्कल, पराल पनि छ तपाईँहरूको ऊँटलाई खाने, बस्ने ठाउँ पनि छ, आउनुहोस् न मेरो घरमा जाउँ न, म तपाईँलाई मेरो परिवारलाई देखाउने छु भनिकन भनिराखेको छ। पराल पनि छ, ऊँटको लागि बस्ने जग्गा पनि छ, तपाईँको लागि बस्ने ठाउँ पनि छ। यस्तो पाउनै गर्ने मन देख्छौँ। परमेश्वरको वचन बाइबलमा पाउनैलाई अत्यन्त इम्पोर्टेन्ट जग्गामा राखेको छ। यसै कारण परमेश्वरको वचन बाइबलमा थुप्रै जग्गा बिना गनगनाहट गरिकन तिमीहरूले पाउनै गरा भनिकन लेखेको छ। पढ्नुहोस् त भाइ, पहिलो पत्रुसको किताब 1 अध्यायको सायद 9 पदमा हुनुपर्छ कि आज तपाईँ र म गनगन नगरिकन पाउनै गर्नु भनिकन त्यस जग्गामा पहिलो पत्रुसको किताब 1 अध्यायको 9 पद पढ्नुहोस् त भाइ। र तिमीहरूको विश्वासको परिणाम, हजुर, अर्थात् तिमीहरूको प्राणहरूको मुक्ति प्राप्त गर्दछौ। 1 को 9 कि दोस्रो पत्रुस हुन सक्छ, उसलाई हामी यसलाई पढ्दैनौ कि यस्तो प्रकारले लेखिएको छ कि बिना गनगन चाहिँ आज तिमीहरूले के गर्नु, एक अर्काको अतिथि सत्कार गर्नु भनिकन बताएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ भने के तपाईँ र म, हाम्रो घर अनि हाम्रो परिवारमा पाउनै भन्ने कुरा छ कि तपाईँ र मैले पाउनै तपाईँ र मैले गरिराखेका छौँ। यदि गरिराखेका छैनौँ भने, तपाईँ र म पाउनै गर्ने आत्मा छैनन् भने चाहिँ आजदेखि विशेष गरिकन हाम्रो छोरीहरूले चाहिँ आज पाउनै गर्नुपर्छ। तपाईँ र मैले आजभन्दा 2-3 वर्ष अघि एउटा घरमा म गएको थिएँ, विशेष गरिकन एल्सदायबाट भिजिटिङ मलाई पठाएका थिए। 9 वर्षको नानी, भर्खर स्कुल पढ्दै गरेको नानी, जसले यस्तो प्रकारको पाउनै गर्यो। त्यति बेला मैले त्यो आन्टीलाई भनेको थिएँ, आन्टी यति राम्रो प्रकारले यिनले पाउनै गर्दछ, यो छोरी कति पुग्यो? उसले भन्थ्यो मात्रै 9 वर्ष भनिकन। नानी भाइ, यो छोरीले सानै उमेरदेखि यस्तो राम्रो प्रकारले खानाहरू पकाउँछ, यस्तो पाउनै गर्छ। यो 9 वर्षको उमेरमा लगभग उसले 20 जनासम्मको खाना पकाउन सक्ने उसकोमा क्षमता छ भनिकन आमाले गर्व गरिराखेको थिए। के तपाईँ र मेरो आमाले हाम्रो छोरीहरूको निम्ति गर्व गर्न सकिराखेको छ? मेरो छोरी साँच्चै पाउनै गर्नेमा खप्पिस छ। मेरो छोरी पाउनैमा यति राम्रो छ, उसको यस्तो खालको पोलाइट छ, उसको आवाज, उसको बोली। आज तपाईँ र मैले मेरो मण्डली, घर परिवारलाई नमुना बनाउनका निम्ति छोरीहरू चाहिँ कस्तो हुनुपर्ने रहेछ, पाउनै गर्ने। अब हामीले छोरीको विषयमा हामी हेरिसक्यौँ। अब हामी हेर्नेछौँ एउटा परिवार, एउटा घर, एउटा नमुनाको घर अनि परिवार बन्नका लागि चाहिँ बुहारी र सासू चाहिँ कस्तो हुनुपर्छ, विशेष गरिकन बुहारी चाहिँ कस्तो हुनुपर्छ। जीवनको कुनै पनि बाटोमा छोरीहरू एक दिन न एक दिन बुहारी भएर कसैको घर भित्रिनु नै पर्छ। अनि बुहारीहरूमा सासूहरूले थुप्रै क्वालिटिजहरू माग गर्दो रहेछ। यस्तो थुप्रै आज उनीहरूको योग्यताहरू खोजिरहँदछ। र आज धेरैभन्दा धेरै घर परिवारमा हामी के पाउँदो रहेछौँ भन्दा हुँदी सासू अनि ससुरासित बुहारीहरू चाहिँ प्राय जस्तो नमिलेको, प्राय जस्तो उनीहरूको बिचमा अनमान भएको कुरा थुप्रै घरहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। तर यो कुरो ठिक होइन कि आज तपाईँ र म, हामी परमेश्वरले तपाईँ र मलाई मेलमिलापको सेवा दिनुभएको छ, हामीहरू मिलापमा बस्नुपर्छ, एउटै घरमा तपाईँ र म बस्नुपर्छ। र एउटा सासू अथवा एउटा बुहारी चाहिँ एउटा मिलापमा राख्ने बुहारी कस्तो हुनुपर्छ, अथवा एउटा नमुनाको घर बनाउनका लागि बुहारी चाहिँ कस्तो हुनुपर्छ अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ बुहारी चाहिँ हुनुपर्छ भने रुथ जस्तो हुनुपर्छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। रुथ जस्तो हुनुपर्छ र मात्रै तपाईँ र मेरो घर सुन्दर हुन सक्छ।
तपाईँ र मेरो घर नमुनाको घर हुन सक्छ, तर यी दिनहरूमा रुथ जस्तो बुहारी नभएकोले यति बेसी घरमा टेन्स छ, यति बेसी घरमा चिन्ता छ, यति बेसी फिक्री छ। आमा र बुबाले सुस्केर हाल्न परिराखेको छ, कुन दिन चाहिँ योसँग मेरो छोराको विवाह भएछ र आज यो प्रकारको दिनको सामना गर्नु पर्यो, यो प्रकारको आँसुको सामना गर्न पर्यो। अब हामी हेर्छौँ रुथ चाहिँ कस्तो खालको बुहारी थिए अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा लेखी अनुसार चाहिँ रुथ चाहिँ कस्तो थिए अरे भन्दा हुँदी चाहिँ अत्यन्तै अनुशासित भनिकन बताउँदछ। रुथको किताब 2 अध्यायको 2 पदलाई पढिदिनुहोस् भाइ। अनि मोआबी रुथले नुआमीलाई भने कृपया मलाई खेतबारीतिर जान दिनुहोस्। हेर्नुहोस् त कस्तो छ, सासूलाई सोधिराखेको छ र भनिराखेको छ सासू कृपया मलाई खेततिर काम गर्न जानुहोस्। उसले मन परि गरेको छैन यस जग्गामा, ऊ अति अनुशासित छ। यदि मेरो सासूले हुँदैन मलाई जानु भन्छन् भने म चुपचाप बस्छु भनिकन उसले आफ्नो हृदयमा निर्णय गरेको कुरा हामी देख्छौँ। अनुशासनमा चाहिँ आनन्द हामी पाउँछौँ, अनुशासनमा चाहिँ आशिष तपाईँ र मैले पाउँछौँ कि हामी पछिबाट हामी हेर्नेछौँ यो अनुशासनमा उसले कति आशिषहरू प्राप्त गर्न सके। के घरमा बुहारी भएर तपाईँहरू भित्रिनु भएको छ? के सासूप्रति तपाईँ अनुशासित हुनुहुन्छ? के सासूको अनुशासनमा तपाईँहरू बसिराखेका छौँ? के यो अनुशासनलाई तपाईँ र मैले मन पराइराखेका छौँ? यी दिनहरूमा यस्तो प्रकारले छाडा भएको छ कि आज अनुशासन भन्ने कुरो बिरलै पाइन्छ। पुरानो जमानाको बुहारी जस्तो हामी होइनौँ। पुरानो जमानामा तपाईँहरू बुहारी भएर बस्नु भएको थियो र बिहान नै बेलुका यस्तो घोट्नु पर्ने थियो। अहिले हाम्रो मोडर्नाइज जमाना हो, अहिले एकदमै अङ्ग्रेजी जमाना चल्दैछ, एउटैमै यो इन्टरनेटको जमाना हो, यो फेसबुकको जमाना हो, वाट्सएपको जमाना हो, कम्प्युटरको जमाना हो। यो जमानामा त्यो जमानाको जस्तो बुहारी बनेर हामी बन्न सक्दैनौँ भनिकन तपाईँ र मैले भनिराखेका छैनौँ। तर परमेश्वरको वचनले बताउँदछ हामीहरू अनुशासित हुनुपर्छ र मात्रै तपाईँ र मेरो घर नमुनाको घर बन्न सक्छ, नत्र भने तपाईँ र मैले घरलाई अशान्तिको महल बनाउन सक्छौँ। यो चाहिँ बुहारीको हातमा छ, अनुशासित। यसै कारण परमेश्वरको वचन पढ्नुहोस् त भाइ, इफिसीको किताब आउनुपर्छ। परमेश्वरको वचनमा लेखेको छ 5 अध्यायको, इफिसीको किताब 5 अध्यायको 21 पदमा तिमीले एक अर्काको अधीनतामा आफूलाई सुम्पा, त्यस जग्गामा मिठो ढङ्गमा लेखेको कुरा हामी पाउँछौँ। इफिसीको किताब कृपया पढ्नुहोस् 5 अध्यायको 21 पदलाई। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। परमेश्वरको वचनमा एक अर्काको अधीनतामा सुम्पा भनेको छ भने झन् सासू र ससुराको अधीनतामा कतिले आफूले सुम्पिनुपर्छ यो कुरोको अड्कल तपाईँ र मैले आफै लाउन सक्छौँ। त तपाईँ र म अनुशासित हुनुपर्छ। हाम्रो घरको भाउजूहरू चाहिँ, हाम्रो घरको बुहारीहरू चाहिँ आज के हुनु परिरहेछ भन्दा हुँदी अत्यन्तै अनुशासित हुनुपर्छ। रुथ चाहिँ अनुशासित थियो, जसले गर्दा हुँदी यो घरलाई, यो टुटेको घरलाई, फुटेको घरलाई, एउटा दुःखमा परिणत भएको घरलाई पनि एउटा नमुनाको घर बनाएको कुरा हामी पाउँछौँ। रुथ चाहिँ यस्ता थिए भने अब दोस्रो चाहिँ रुथ चाहिँ कस्तो खालको बुहारी रहेछ जसले गर्दा हुँदी चाहिँ यो घरलाई एउटा नमुनाको घर बनाउनमा उनी सफल बने। दोस्रो उसको स्वभाव चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ सासूलाई अत्यन्तै बेसी प्रेम गर्ने भन्छ। पढ्नुहोस् त भाइ 3 अध्यायको 5 पदमा, माफ गर्नुहोस् 2 अध्यायको 17 अनि 18 पदलाई पढ्नुहोस् त भाइ, दया गरिकन 2 अध्यायको 17 अनि 18 पदलाई। तब रुथले साँझसम्म बारीमा शिला टिपिन्, आफूले टिपेका बालाहरू झाडिन्, अनि त्यो जौ 1 एपा जति भयो, अनि उनले त्यो उठाइन् र शहरमा गइन्, अनि उनकी सासूले उनले टिपेका अन्न देखिन्, अनि उनले आफू अगाएपछि जे उबारेर राखेका थिइन् त्यो निकालिन् र तिनलाई दिइन्। कस्तो राम्रो कुरा हामी देख्छौँ। आज परिश्रम गर्ने, बाहिर गएर खेतबारीमा काम गर्ने, आफ्नो सासूको निम्ति पनि घरमा बोकेर लिएर आउने, आधा पेट होस् या पुरा पेट होस्, उसले आफ्नो सासूलाई यस जग्गामा प्रेम देखाएको कुरा हामी देख्छौँ। त्यही छोरा जो आमाले जन्माएको छ आज छोरालाई प्रेम गर्छ बुहारीले, तर त्यो आमालाई जो आमाले जन्माएको छ त्यो आमालाई यी दिनहरूमा प्रेम गरिराखेको छैन। त्यही छोरा हो जो आमाले उनलाई जन्माएका थिए, उसलाई प्रेम गर्छन् भाउजूहरूले, तर त्यो आमा जो जन्माएको आमालाई चाहिँ प्रेम गर्न सकिराखेको छैन। के तपाईँहरूको घरमा यस्तो छैन? तपाईँहरूको मण्डलीमा यस्तो छैन कि तपाईँहरूले सासूलाई साँचो प्रेम गरिरहनु भएको छ? आफ्नो आमालाई यति प्रेम गर्छ
तर त्यो सासू पनि त आमै हो, उसलाई पनि त्यही माया दिनुपर्नेमा त्यो माया तपाईँ र मैले दिन सकिराखेका छौँ कि यो प्रकारको बुहारी तपाईँ हुनुहुन्छ रुथ जस्तो एउटा आफ्ना सासूलाई पनि आफ्नो आमालाई जस्तो माया गर्ने? एउटा घटना म तपाईँलाई बताउँछु। एकजना भाउजू भनौँ, एकजना दाजुले विवाह गरेर एकजना भाउजूलाई घरमा लिएर आउँछ। घरमा लिएर आएपछि निकै पढेको रहेछ, निकै ठुलो सिटीमा सायद हुनसक्छ, काठमाडौँ जस्तो जग्गामा, कलकत्ता जस्तो जग्गामा बसेको, र उसले उसको आमालाई देख्छ, त्यो उसको आफ्नो हस्बेन्डको आमालाई देख्छ र दिनहुँ क्याङ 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 गर्न थाल्छ। तिम्रो आमा भनेको बेलामा नआउँदैन, गनाई बस्छ, कस्तो खालको तिम्रो आमा, हेर यस्तो खालको चाल हो भने अब छुट्टिनुपर्छ, यो प्रकारले घरमा बसाइ हुँदैन, हेर कृपया म तिमीलाई रिक्वेस्ट गर्छु छिटोभन्दा छिटो हामी कुनै जग्गामा सरौँ र बसौँ, फ्री लाइफस्टाइल जिउँ। तिम्रो आमालाई चाहिँ म अब सक्दिनँ सम्हाल्नुको लागि, भनेको बेलामा खाँदैन, घरि बिमार हुन्छ, घरि ढाड दुखे भन्छ, घरि टाउको दुखे भन्छ, स्याहार्दा स्याहार्दा हत्तु हैरान भइसक्यो। म तिमीलाई भन्छु छिटोभन्दा छिटो यो घर छोड्नुपर्छ। मलाई मेरो साथीहरू घरमा आउँछ, सासू चिनाउँदाखेरि पनि यस्तो खालको अनपढ नपढेको सासूलाई चिनाउन पर्दाखेरि बडो पिर हुन्छ भनिकन चाहिँ के गर्दो रहेछ, छोरालाई साह्रै क्याङ क्याङ गर्छ, साह्रै क्याङ क्याङ गर्छ। र त्यो छोराको मन एक दिन बिग्रिन्छ र उसले आमालाई गएर भन्छ, आमा अब हामी कुनै जग्गामा गएर बस्छौँ, तपाईँलाई जति तपाईँले मेरो निम्ति दुःख गर्नुभएको छ, जति पैसा खर्च गर्नुभएको छ, एउटा हिसाब गर्नुहोस्, म सब हिसाब चुक्ता गरिदिन्छु र म सधैँको लागि चाहिँ टाढो गएर म बस्नेछु भनिकन चाहिँ त्यो दाजुले आमालाई भन्छ। त्यति बेला भन्छ, छोरा साँच्चै तिमीले मसँग हिसाब खोजेकै हो र नानी तिमीले मलाई छोड्नै चाहन्छौ, यो कुरो ठिकै छ, सायद तिमी बोलेको होइन होला, यो बुहारी बोलेको होला, केही छैन, म तिमीलाई हिसाब दिन्छु नानी, तर तिमीले एक दिन 2 दिन तिमीले पर्खिनु पर्छ र म तिमीलाई सबै हिसाब देखाइदिन्छु र तिमीले यस घरबाट जाँदा हुन्छ र म एक्लै बस्छु, मलाई केही पनि छैन, यो घरमा म बस्छु, म घरमा यो बस्छु, तर म तिमीलाई एक दिन हिसाब दिन्छु। र एक दिन अचानक अनि उसले भन्छ, हेर आजको राति चाहिँ तिमी अनि बुहारी चाहिँ अलग अलग, तिम्रो बुहारी अलग कोठामा सुत्नु, तिमी अलग कोठामा सुत्नु, म हिसाब लिएर आउँछु भनिकन आमाले भन्छ, हुन्छ आमा कति खुसीको कुरा, हिसाब लिएर आउनुहोस्, म जति पनि तिर्नु तयार छु, तर तपाईँदेखि छुटकारा म चाहन्छु, केही परवाह छैन, केही परवाह छैन। ल छोरा, पक्का चिसो रातमा आमाले एक ठुलो गाग्रोमा पानी लिएर आउँदो रहेछ र सुतिराखेको बेलामा मस्त छोरा सुतिरहेको छ, आमालाई पर्खिँदा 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 आमा आउँदै आएन। उसले के गर्न थाल्छ, राति मस्त निदाएको बेलामा चिसो पानी बेडमा सुई हाल्न थाल्छ। छक्कै पर्छ, होइन आमा के गरेको तपाईँले, यसो मलाई त भिजाइसक्नु भयो, त यस्तो जाडो लागिसक्यो। छोरा तिमीले हिसाब मागेको होइन र, म तिमीलाई हिसाब दिँदैछु, म हिसाब गन्ती गराउँदैछु। सुई पानी फ्याँक्छ बेडमा, उसको बिस्तारामा। होइन आमा यो के नाटङ्गी हो, यो पागलपन, के खालको पागलपन हो, यो प्रकारले किन भिजाउनुहुन्छ? छोरा तिमीले पानी मागेको होइनौ, तिमीले हिसाब मागेको होइनौ, म हिसाब जोड्दैछु। छोरा उठ्छ र आमाको हातलाई थाम्छ, होइन के खालको हिसाब हो यस्तो आमा? त्यति बेला भन्छ, छोरा तिमीले हिसाब मागेको, तिमीले आज एक रात यत्रो मैले तिमीलाई पानी खन्नाउँदाखेरि तिमी एकछिन पनि तिमी सुत्न सकेनौ, तिमीले यस्तो कुरा तिमीले गर्यौ, मेरो हातलाई तिमीले पक्र्यौ। नानी यो त एक दिनको एक रातको हिसाब हो, तिमीलाई जन्माएको दिनदेखि लिएर 13 वर्षसम्म तिमीले मेरो ओछ्यानलाई दिनहुँ हिलो बनाइदेऊ, दिनहुँ तिमीले मेरो ओछ्यानलाई भिजाइदेऊ, तर मैले कहिले पनि घृणाएन, कहिले पनि म घिनाएन। यही हातले मैले त्यो मैलालाई सफा गरेँ, यही हातले मैले त्यस मैलालाई सफा मैले गरेँ र यही हातले नै आज मैले त्यो चिसो नभनिकन मैले तिमीलाई सम्हालेँ। एक रातको हिसाब दिँदैछु छोरा, 14 वर्षसम्म तिमीले मेरो ओछ्यानलाई तिमीले हिलो बनाइदेऊ, त्यसको हिसाब त अझै तिमीलाई दिनु छ, हिसाब खोजेको होइन। त्यति बेला छोरा होसमा आउँछ, आमालाई माफ माग्छ र बुहारीसँग उसले कुरा मिलाउँछ। तपाईँहरू बुहारी भनेर घरभित्र बस्नु भएको छ कि यो छोरा अनि आमालाई तपाईँले अलग बनाउन खोजिरहनु भएको छैन? नमुनाको घर बनाउन सक्दैन। भोलिको दिनमा तपाईँको छोराले तपाईँलाई पनि आमा आज आफ्नो छोरादेखि अलग पारिदिन्छ। नमुनाको परिवार बन्न बुहारी चाहिँ सासूलाई प्रेम गर्ने हुनुपर्छ, घरमा विभाजन ल्याउने चाहिँ कहिले पनि हुनुहुँदैन, बुहारी चाहिँ यस्तो हुनुपर्छ। अब तेस्रो चाहिँ रुथ चाहिँ कस्तो खालको बुहारी रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा लेखे अनुसार चाहिँ सासूको
आज्ञा मान्ने भनिकन यो हामी पाउँछौँ रुतको किताब 3 अध्यायको 5 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। अनि उनले तिनलाई भनिन् तपाईले भन्नुभएको सबै कुरा म गर्नेछु। आमा, तपाईले जो कुरो भन्नुहुन्छ नि त्यो कुरो म मानिहाल्छु। एउटा कठिन काम अराइराखेको छ, तर उसले आज्ञा मानेको कुरा हामी देख्छौँ। आमा, तपाईले जे कुरो भन्नुहुन्छ म मान्छु। तपाईँ र हामी हरेक परमेश्वरको आज्ञाकारी हुनुपर्छ। घर नमुनाको घर हुनका लागि सासूको आज्ञा मान्ने बुहारी हुनुपर्छ। जब पनि यो 3वटा स्वभावले यो रुतको जीवनमा, यो बुहारीको जीवनमा ठुलो परिवर्तन ल्याएको कुरा हामी देख्छौँ। उसले के कुरो प्राप्त गरे म पद देखाउने छैन। ऊ एउटा विधवा बनिकन बेथलेममा उनी आइपुगेको थियो मोवाबबाट। सबैभन्दा पहिलो कुरो उसकोमा भएको यो स्वभावले, सासूलाई प्रेम गर्ने स्वभावले, अनुशासित स्वभावले, आज्ञाकारिताको स्वभावले उसले नयाँ घर पाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। उसले आफ्नो जिन्दगीको घर, भित्री घर गुमाइसकेको थियो। उसले चाहिँ न्यू होम, घर, नयाँ घर पाएको कुरा हामी देख्छौँ। पहिलो कुरो यो कुरो तपाईँले घरमा पढ्नुहोस्। रुतको किताब 4 अध्यायको 1 देखि लिएर 11 पदमा लेखिएको कुरा हामी देख्छौँ। भने दोस्रो चाहिँ उसले नयाँ आशा पाएको छ। उसको आशा टुटिएको थियो, ऊ एक्लो भएको थियो, ऊ खत्तम भएको अवस्थामा, उनी फुटिएको अवस्थामा उनी थियो, तर नयाँ आशा पाएको कुरा हामी देख्छौँ परमेश्वरको वचनमा। तेस्रो कुरो चाहिँ उसले नयाँ खुसी पाएको कुरा हामी देख्छौँ। तपाईले आफ्नो जिन्दगीमा नयाँ खुसी प्राप्त गर्न चाहनुहुन्छ भने, तपाईले आफ्नो जीवनमा नयाँ आशा चाहना गर्नुहुन्छ भने, नयाँ घर तपाईले चाहना गर्नुहुन्छ, नयाँ विश्राम तपाईले चाहना गर्नुहुन्छ भने सासूको आज्ञाकारी हुनु पर्यो। सासूको अनुशासित हुनु पर्यो। त्यति मात्रै नभएर आज तपाईँ र म चाहिँ अत्यन्तै रुत जस्तो बुहारी हुनुपर्छ। अब अन्तिम कुरा भाइ, यो त गयो त फेरि। जुम हो, यो जुम हो। ल्यापटप ल्याउ त, ल्यापटप गर त, ल्यापटप गर न। र अन्तिम कुरा अब हामी हेर्नेछौँ एउटा नमुना, माफ गर्नुहोस्, एउटा नमुनाको घर अनि नमुनाको परिवार बन्नका लागि चाहिँ अन्तिम कुरा चाहिँ घरको सासू पनि कस्तो हुनुपर्छ। अघि नै मैले बताइसकेँ कि सासू र बुहारीको बीचको सम्बन्ध कमै मिलमिलाप पाइँदो रहेछ, कमै एक तरह प्रेम पाइन्छ। त सासू चाहिँ कस्तो हुनुपर्छ? कारण धेरैहरू जग्गामा आज सासूमा हुनुपर्ने कुरा नभएकोले, असल गुणहरू नभएकोले पनि आज भने जस्तो परिवार, एउटा नमुनाको परिवार बन्न सकिराखेको छैन। एउटा नमुनाको घर अनि परिवार बन्नका लागि चाहिँ सासू चाहिँ कस्तो हुनुपर्छ अरे भन्दा हुँदी ठिक्कै नुहामी जस्तो हुनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। अब त नुहामी चाहिँ कस्तो थियो त? सासू रूपी नुहामी चाहिँ कस्तो थियो त? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ नुहामी चाहिँ कस्तो थियो अरे भन्दा हुँदी, कस्तो खालको सासू रहेछ भन्दा हुँदी चाहिँ बुहारीलाई पनि आफ्नै छोरी जस्तो गर्ने 2 अध्यायको 2 पदमा पाउँछौ। भन्नुहोस् त भाइ, दया गरिकन। अनि मोआबी रुथले नाओमीलाई भने कृपया मलाई खेतबारीतिर जान दिनुहोस् र जसको दृष्टिमा म कृपा पाउँछु उसको पछि बालाहरूको बीचमा हजुर म शिला टिप्नेछु। अनि तिनले उनलाई भने जाऊ मेरी छोरी। यही शब्द मैले पढ्न खोजेको, जाऊ मेरी छोरी, मेरो भन्ने शब्दलाई प्रयोग गरेको छ। उसले बुहारी भनेको छैन यस जग्गामा, उसले मेरो छोरी भनिकन भनेको छ। परिवार र घर, नमुनाको घर परिवार हुनका लागि सासूले चाहिँ आफ्ना बुहारीलाई आफ्नो छोरी बन्न सक्नुपर्छ, आफ्नै छोरी बन्न सक्नुपर्छ। उसलाई यो माया, आफ्नो छोरीलाई जुन माया हजुरहरूले गरिरहनु भएको छ, आज त्यही माया आफ्नो बुहारीलाई गर्न सक्नुपर्छ। त्यो छोरालाई माया गर्छ, तर त्यही बुहारीलाई चाहिँ तपाईँ र मैले माया गर्न सकिराखेको छु। यो कस्तो खालको नियम हो, कस्तो खालको चलन हो यो?
परमेश्वरको जनहरूमा चाहिँ परमेश्वरले यो कुरो चाहना एकदमै गर्नुहुन्न। एउटै प्रेम, इक्वेली, कुनै पार्सलिटी हुनु हुँदैन, बराबर प्रेम परमेश्वरले गरेको चाहना गर्नुहुन्छ। र सासूमा पनि हुनुपर्ने गुण चाहिँ बुहारीलाई पनि पक्कै सम्पूर्ण प्रकारले आज आफ्ना छोरीलाई जस्तै प्रेम गर्ने। अब दोस्रो नुहामी रूपी सासू चाहिँ कस्तो हुनुपर्छ घर परिवार नमुना हुनको लागि? अनि दोस्रो चाहिँ उनी कस्तो थिए अरे भन्दा 2 अध्यायको 20 पदमा लेखिएको छ, बुहारीलाई आशिष दिने भनिकन बताउँछ। पढ्नुहोस् भाइ। तब नुहामीले आफ्नी बुहारीलाई भने परमप्रभुबाट उनी धन्यका हुन् जसले जिउँदा र मरेकाहरू प्रति आफ्नो दया हटाउनु भएको छैन। यस्तो आशिष देखिराखेको छ। धन्यको होस् परमेश्वरले त्यो एकदमै यो दया प्रकारको कुराहरू हटाएका छैनन् भनिकन यस जग्गामा भरपुर आशिष दिएको कुरा हामी देख्छौँ। श्राप दिएको छैन। श्राप भन्ने कुरो डेन्जर कुराहरू हो। कहिले पनि जीवनमा आफ्नो बुहारीलाई श्राप दिनु हुँदैन। उनीहरूलाई तपाईँ र मैले श्राप दियो भने आज यो अत्यन्तै नमिठो हुन्छ। तर यी दिनहरूमा आज श्राप दिइराखेको छ, कतै छैन? यदि छैनन् भन्ने राम्रो कुराहरू हो। यदि तपाईँले भित्र हृदयबाट कता तपाईँले श्राप दिइराख्नु भएको छैन, मलाई यस्तो खालको व्यवहार गरेको, भोलिको दिनमा गएर तेरै छोराले पनि त्यो प्रकारको व्यवहार तोसँग गरून् भनिकन तपाईँ र मैले श्राप त दिइराखेका छैनौँ। श्राप होइन, तपाईँ र मैले आफ्नो बुहारीलाई चाहिँ आशिष दिएको परमेश्वरले चाहना गर्नुहुन्छ। नुहामीमा यो प्रकारको गुण चाहिँ पाउँछौँ। हो, उनी परमेश्वरको घरलाई छोडेका थिए समयमा उनी एक प्रकारको तितो अनुभवमा उनी गएका थिए। परमेश्वरको घरमा उनी फर्केको कुरा हामी देख्छौँ। तर उसकोमा यो स्वभाव चाहिँ हामी पाउँछौँ कि सम्पूर्ण प्रकारले आशिष दिने श्राप चाहिँ होइन। र अन्तिम नुहामी चाहिँ कस्तो खालको सासू रहेछ भन्दा हुँदी 3 अध्यायको 3 पदमा पाउँछौँ कि आफ्नो बुहारीलाई चाहिँ सम्हालेको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ। यसैले नुहाऊ र तेल लगाऊ, आफ्नो लुगा लगाऊ र तल खोलामा जाऊ। आफ्नो लुगा लगाऊ र तल खोलामा जाऊ सिकाएको कुरा हामी देख्छौँ। छोरी, अब तिमीले बुहासँग भेट्नुपर्छ त, तिमी नुहाऊ, आफ्नो शरीरमा विभिन्न प्रकारको तेलहरू लगाऊ। यस्तो मजाले बुहासँग भेट्नका निम्ति तयारी हुनका लागि उसले सिकाएको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ एउटा बुहारी चाहिँ, एउटा सासू चाहिँ आफ्नो बुहारीलाई सिकाउने हुनुपर्छ। कस्तो संस्कृतिमा हुर्केको हुन्छ, कस्तो खालको इन्भाइरोमेन्टमा बढेको हुन्छ, अचानक बुहारी बनेर आउँदै धेरै कुरो आउँदैन रहेछ। मैले बुझ्दाखेरि धेरै कुरो नसिकेको हुँदो रहेछ, धेरै कुरो उसलाई अनुभव हुँदैन र किचिङ क्याङ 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 गरिरहनु हुँदैन रहेछ। उनले जस्तै, नुहामीले जस्तो किचकिच नगरिकन मिठो स्वरमा, छोरी यो गर्नुपर्छ, तिमीले यसरी सिक्नुपर्छ। यो प्रकारले सिकाउँदाखेरि कहिले पनि घरमा झगडा हुँदैन, कहिले पनि घरमा लडाई हुँदैन। एउटा मेलमिलापको घर हुन सक्छ, एउटा नमुनाको घर हुन सक्छ। र परमेश्वरले तपाईँ र मलाई आज बात गर्न चाहेको वचन यही हो। परमेश्वरको हृदयको चाहना छ तपाईँ र मेरो घर र परिवार नमुनाको घर परिवार भएको, नमुनाको घर अनि परिवार हुनका लागि चाहिँ यही कुरो चाहिन्छ। बुबा चाहिँ अब्राहम जस्तो बिता समयमा हामी हेरिसक्यौँ, परमेश्वरको डर मान्ने, मेलमिलापमा बस्ने हुनुपर्छ। आमा चाहिँ हन्ना जस्तो प्रार्थना गर्ने, रिस नगर्ने, आज आफ्नो सेवा गरिरहने हुनुपर्छ। र तपाईँ र मैले आज हामीले हेऱ्यौँ, छोरा चाहिँ सामुएल जस्तो हुनुपर्छ भने छोरी चाहिँ रेबिका जस्तो, बुहारी चाहिँ एकदमै रुथ जस्तो भने सासू चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्दा हुँदी चाहिँ सम्पूर्ण प्रकारले नुहामी जस्तो हुनुपर्छ। र आज परमेश्वरले तपाईँ र मसँग यो कुरोद्वारा बात गर्नुभएको छ। र हामीले आफूलाई निर्णय गरौँ के तपाईँ र म छोराहरू सामुएल जस्तो छौँ, छोरीहरू के रेबिका जस्तो छौँ, बुहारीहरू के तपाईँ र म रुथ जस्तो छौँ, कि आज सासू चाहिँ साँच्चै नुहामी जस्तो छौँ भने के बाउ चाहिँ आज अब्राहम जस्तो छौँ, कि आमा चाहिँ हन्ना जस्तो छौँ? यदि छैन भने आज तपाईँ र म पश्चातापी बनाऊ र यी सब प्रकारका क्यारेक्टरलाई तपाईँ र मैले हेरेका छौँ, यो क्यारेक्टरलाई टिपिकन परमेश्वरको एउटा असल र एउटा सुन्दर घर आज तपाईँ र मैले एउटा नमुनाको घर परमेश्वरले तपाईँ र मलाई बनाउनमा परमेश्वरले सहायता गरेको। परमेश्वरले यस वचनमा आशिष च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।